lnsiya. How did you? Got a big amir thing. I'm an official blogger. This project is Lnsiya. Hi. This is Kriti. Tollywood tapu gira cha bhami pani bistar lagdai chhau. गाउँको सर्वे लिने काम अलिक गाह्रो नै हुन्छ हुँदो रहेछ तर पनि यहाँ त्यो गाह्रोलाई पन्छाएर फोटो सेसन चलिरहेको छ हामी अब यहाँ हाम्रो सर्वे लिने ठाउँ आइपुगेको छौँ Finally, after a long walk, gorru ekai jhuppa hola bhanne sochheko thiyo tara haina raicha kunai eta cha kunai tal tira kunai eta haina so aba time chai soche bhanna ajhai besi rakhcha jasto lagiraicha hamile yahan ko sthaniya basi aunty le chai ghar ma hamlai sajilo tarika le manchhe har sanga bhetai dirhanu bhayecha ra यो चाहिँ पानीको स्रोत हुन्छ यो बर्खा बेलामा चाहिँ आउने हो कि यसमा अहिले चाहिँ छैन पानी छैन यो चाहिँ एकदम अनप्रोटेक्टेड भनौँ यो फोहोरहरू पनि त्यसै छ कति अनहाइजिनिक भएर छैन मान्छे त्यो होइन मान्छेहरूलाई चाहिँ एकदम समस्या छ क्या पानीको चाहिँ पानी बोक्न दिन गयो भने स्कुल जाँदै भ्याउँदैन अनि फेरि पानी पाउने होइन नि त गएर पानी पाएर खोइ भरे ल्याउनु पाए त त्यो पनि खुसी खोज्न पऱ्यो कहाँ छ त्यो पहिलाको त्यो मुहानहरू कहाँ छ समस्या परिरहेछ कि हाम्रो अहिले उहाँको पनि फोन स्विच अफ भइरहेको रहेछ फोन नम्बर चाहिँ हामी लिने प्रयत्न गर्दैछौँ तर फोन नम्बर लिएन भने चाहिँ हामी फेरि अर्को क्वेसन आयरमा चाहिँ जान अलिकति अस्ति चिसोमा आनन्द आइरहेछ अब आज चाहिँ हामी रामदी गाउँपालिकामा सर्वेको लागि हिँड्दैछौँ हाम्रो आज डे टु हो अफिसियली चाहिँ र यस्तो उकालो बाटो यो एउटा डेमो मात्रै हो मेनी मोर्टुको सिद्धिएको चाहिँ 4 बजे नै तर गाडी नपाएर लगभग 1 घन्टा जस्तो भयो हामी यहाँ पर्खेर बसिरहेछौँ यो चाहिँ अकलाको स्कुल बेच्नलाई रेडी पारिरहनु भएको रहेछ घर एउटा यता छ एउटा त्यहाँ छ भर्खर गयो एकदम टाढा टाढा छ हेलो हामी चाहिँ आज 3 जना केटीहरू निस्केको छौँ यता पर्सनल काम परेर अहिले कति बज्यो जाडो भइसक्यो 8 बज्न लागिसक्यो 7:30 भयो 7:30 भयो अरे आज चाहिँ केटाहरूको खाना बनाउने पालो भएकोले हामीले केटीहरू चाहिँ पाएको के छ के छ दाइ
आज कति घन्टा हिँड्यो हामी? आज लगभग 2 घन्टा भयो है। भ्यू पनि रेस्ट गर्दै गर्दै आएछ के, बाटोमा सुन्तला खायो है, किनकि आज फ्यामिली भयो नि त, कति बाटो छ के छ एकदम डेस्टिनेसन कहाँ थाहा भयो, त्यही अनुसार पेस मिलाउँदै ओहो सबैजनाले प्रेसर नहोस्। सुन्तला बोट त हामीले अघि सुन्तला खायो त, सुन्तला बोट यहाँ पनि खाइस हेर्दाखेरि गोल्ड मेडल साइज गरेर जस्तो तर्तै हुनु त सुन्तला फेरि सुन्तला ए यस्तो पनि भयो पानीको अभावले गर्दाखेरि अलिकति पनि पाएँ। त्यहाँ बाटोमा सुरु गर्छ अस्ति अस्ति हामी छुटेको थियौँ होइन, मोहित बनाएको छ दामी ल रुचि र कृति आइ गर्दै हामी घरमा पर्खिरहेछ मान्छेलाई, तर कोही हुनुहुन्न। यही हो सबैभन्दा गाह्रो हाम्रो लागि, एउटा गाडी नपाउने, अर्को मान्छे नभेट्ने। आज दिनभरिको मेहनत कस्तो हुँदैछ त? सबैजना स्टुडेन्ट र हाम्रो यहाँको स्टाफहरू, हाम्रो अफिसको स्टाफहरू सबैजना मिलेर के भन्नु लन्च हुन्छ सबैजना मिलेर, हाम्रो किचन प्लेस सबैजना काम गरिरहनु हुन्छ। प्रबिन दाइ सलाम गर्नुहुन्छ, म बनाउँछु है ल, अहिले पकाइदिनु म बाँधेर सटअप गरिदिन्छु अचार अनि यो मुला प्राइसको कुरा गर्ने होइन होइन, मूल्यको कुरा, बजारले मूल्य निर्धारण गर्छ भने नि, अब मूल्य चाहिँ यसै हामीहरू जस्तो समुदाय छौँ, हामी नै हो कि बजार भनेको चाहिँ, अनि हामीले नै निर्धारण गर्ने जस्तो सबैजना सबै थरी तरकारी जस्तो काउली, अब हामी त हामी सबैले काउली के अरे उत्पादन गऱ्यो भने के हुन्छ, आज मैले चाहिँ उहाँले 20 रुपियाँ बेच्नु ल, उहाँले किन बेच्नु, मेरो यत्रो धेरै छ म 18 बेच्छु भनेर, अब प्राइस घट्नु थाल्यो क्या होइन, प्रतिस्पर्धा बढ्यो नि त, हो त्यसले घटाउनु थाल्छ। अब तर तपाईँहरूमा पाँचजनाले चाहिँ काउली लाउनु भएको छ, पाँचजनाले चाहिँ चाहिँ बाख्रा पालन गर्नुभएको छ, पाँचजनाले चाहिँ गाई पालन गर्नुभएको छ भने दुध घिउको मै पाँचजनाले एउटा डिटर्मिन्ड गरेको त्यो एउटा बढ्ने भयो, अनि त्यसपछि काउलीको प्राइस अब त्यही अनुसारको जाने भयो होइन, भनेको तपाईँहरूले फाइदा पनि त्यसरी हुन्छ कि। पाला पाला ठाउँमा चाहिँ यस्तो अर्ग्यानिक तरकारी पाइन्छ भनेर सबैजनाले धेरैभन्दा धेरैजनाले थाहा पाउनु भयो चाहिँ, उहाँबाट त एकैचोटि आउने हो नि त, घरबाट एकैचोटि ल मलाई यति चाहियो भनेर उहाँबाट त डिमान्ड आउँछ कि एकैचोटि, त्यो चाहिँ त्यो सबै चाहिँ तपाईँहरू सबैले मिलेर फुलफिल गर्ने हो नि त, त्यो त तपाईँहरू सबैजना मिलेर ल है हामीले चाहिँ उहाँहरूलाई राम्रो तरकारी खुवाउन सक्छौँ भनेर भोलि पछि म्यामले भन्नुभयो नि छाप लगाएर त्यसरी पनि जान सकिन्छ, तपाईँले धेरैभन्दा धेरै उत्पादन गर्नुभयो भने चाहिँ छाप लगाएर नै तपाईँको यो ठाउँको नामबाट अथवा केबाट चाहिँ त्यसरी भयो भने चाहिँ एकदमै राम्रो छ, काठमाडौँसम्म पनि पुग्छ तपाईँहरूको तरकारी, त्यस्तोसम्म सपना देख्नुपर्छ तपाईँहरूले, त्यही भएर चाहिँ एकअर्कालाई सहयोग गर्दै त्यसरी अघि बढ्नुहोस् होइन। हजुरहरूले त्यति खासै ठुलो कुरा होइन जस्तो लाग्छ होला, मेरो लेखन कार्य भयो भनेदेखि चाहिँ के गर्दाखेरि चाहिँ कति खर्च लाग्छ, के गर्दाखेरि कति आम्दानी हुन्छ, त्यो बिस्तारै बिस्तारै बन्दै जान्छ नि, एकचोटि हामीहरूले खर्च गऱ्यौँ भनेदेखि कति खर्च भयो हामीलाई याद हुँदैन नि त, यति जति भयो होला भन्ने हुन्छ, अनि अर्कोचोटि त्योभन्दा बढी भयो भनेदेखि पनि कहाँ के भएर बढी भयो हामीलाई थाहा हुँदैन कि, तर यदि हामीहरूले त्यसरी नै खर्च र आम्दानी त्यसरी लेखेर सिम्पल रूपमा हामीले एउटा रेजिस्टरै बनाएर हामीले क्लासमा पढेको जसरी नै गर्नुपर्छ पनि छैन, एक साइडमा लेख एक साइडमा खर्च एक साइडमा आम्दानीको मात्रै बनाएर गर्नुभयो भने पनि यो खर्चलाई चाहिँ के खर्च चाहिँ अनावश्यक खर्च भइरहेको छ, के बाट बढी आम्दानी भइरहेछ त्यो पनि त हामीले हेर्न सकिन्छ नि त, अनि त्यही कुराहरूलाई
बढी अनावश्यक खर्च भइरहेको छ नि त्यसलाई कसरी कटौती गर्ने अनि के केबाट आमदानी भइरहेको छ त्यसलाई कसरी बढाउने त्यो कुराहरूबाट चाहिँ हामीले आफ्नो आमदानी आफ्नो प्रफिट बढाउन सक्छ कि किन जसरी अब यहाँ चोइस नेपालहरू आइदिइरहनु भएको छ तपाईँहरूसँग म तपाईँहरूलाई गोठ बनाइदिइरहनु भएको छ अरू ठाउँमा त्यस्तो छैन कि तपाईँहरू चाहिँ यति कुराको लागि त लक्की नै मान्नुपर्छ त्यसमा पनि तपाईँहरूले अपडेटहरू दिँदै गर्नु भने उहाँहरू पनि अझै जागरुक हुनुहुन्छ नि त अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूले प्लानिङ गर्दाखेरि चाहिँ पहिले सुरु चाहिँ ठाउँमा चाहिँ आफ्नो माग छ भन्ने कुरा पनि थाहा पाउनु भयो भने चाहिँ तपाईँहरूलाई तपाईँहरू एकजुट भएर कति उत्पादन गर्नुपर्ने थाहा हुन्छ कि त्यो भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ यो टाइममा चाहिँ यो ठाउँमा यति माग छ यसरी उत्पादन गर्नुपर्छ भन्ने भयो भने चाहिँ आगामी तपाईँहरूलाई चाहिँ त्यो गर्यो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ अब हाम्रो नेपालको यस्तो कल्चर यो एग्रोको यस्तो राम्रो ठाउँ हुँदाहुँदै पनि हामी सबै कुरा इन्डियाबाट लिएर आउँछौँ होइन तपाईँहरूको डिमान्ड त एकदमै नै धेरै छ क्या तपाईँहरू चाहिँ आफूमा चाहिँ हुनु पऱ्यो कि अब कतिजना भन्नुहुन्छ खानालाई चाहिँ पुगिरहेको छ भने त्यो खानामा मात्रै सीमित हुनु भएन कि तपाईँहरूको माग कति छ बुझ्नु नै सक्नु भएको छैन क्या त्यही भएर कि किनेर पनि खानुभएको छैन बेच्नु पनि भएको छैन तर तपाईँहरूलाई त अब चोइस नेपालले त बेच्न सक्नु भनेर हुन्छ भने काठमाडौँमा त होइन यस यो यसको माग एकदमै नै धेरै छ यसको लागि मूल्य पनि राम्रो छ कि अरूभन्दा अर्ग्यानिक तरकारी भन्ने बित्तिकै त्यसको लागि चाहिँ राम्रो मूल्य बजारले दिने त्यस्तो छ होइन त्यही भएर यो सिक्स पिजमा रहेर योजनाहरू बनाएर हुन्छ नि सबैजना मिलेर काम गर्नुभयो भने हजुरहरूलाई चाहिँ पक्कै पनि व्यापारमा सफलता चाहिँ मिल्छ जस्तो लाग्छ बेलुकाको 5 बज्न आँटेको छ आज स्याटरडे भए पनि हामी चाहिँ अन द वर्क फिल्डमा ग्राइन्डमा गएर त्यहाँको टनल र गोठहरू हेरेर इन्टरभ्यू लिएर त्यहाँको अन्टरप्रेनर्सहरूसँग इन्टरभ्यू लिएर फर्किँदैछौँ अगाडि हाम्रो म्याम हुनुहुन्छ गरम बेसीमा गएर चाहिँ त्यहाँको फार्मर्सहरूलाई चाहिँ राखेर चोइस नेपालकोबाट जुन टनलहरू उपलब्ध गराएको थियो त्यसको सम्बन्धी मिटिङमा पनि बस्यौँ ओभरअलमा हाम्रो आजको दिन चाहिँ एकदम धेरै प्रोडक्टिभ भयो काम पनि धेरै थियो रमाइलो पनि धेरै भयो हामीलाई अनि म्याम तपाईँलाई चाहिँ कस्तो लाग्यो हामीसँग हिँड्नु मलाई एकदम रमाइलो लाग्यो भाइ बहिनी अरूभन्दा अलिक डिफ्रेन्ट हुनु रहेछ यहाँभन्दा अगाडि आएकोसँग चाहिँ यसरी ग्यादरिङ गरेर चाहिँ रमाइलो गरेर हिँडेको थिइनँ तरकारी कसरी लगाउनु लेख्नुपर्छ भनेर भन्नुभएको थियो हजुर त्यो चाहिँ तपाईँहरूले त्यो एकदम गाउँले भातमा दिनुभएको है त्यो चाहिँ एकदमै मन पऱ्यो मैले हजुर सुझावहरूलाई चाहिँ त्यसैहरूले चाहिँ मनन गरेका छन् जस्तो लाग्छ मलाई हजुर अरू एकदम ठिक छ थ्याङ्क यू र यति भन्दै हामी त्यसमा तेल जान्छ अनि एउटा बिस्तारको नलीमा हुँदै उहाँ गएर फिल्टर हुन्छ हेलो गाइज आज चाहिँ हाम्रो लास्ट डे हो अरे यस अलमोस्ट लास्ट नै भन्ने यो सहकारी संस्थाको फन्ड्सहरू कसरी युटिलाइज भइरहेछ अनि केही प्रब्लम्सहरू छ भनेदेखि त्यो बारेमा हामी डिस्कस गर्छौँ सानो मिटिङ छ हामी यहाँ सरलाई वेट गरिरहेछौँ अनि योभन्दा अगाडि चाहिँ हामी यही सहकारी संस्थाको कृषि व्यवसायी फर्म टाइपको रहेछ अलिकति अलि माथि नै छ त्यो चाहिँ अनि त्यहाँ गयौँ अनि त्योभन्दा अगाडि सर बेसार फ्याक्ट्री बेसारबाट ओइल निकाल्ने फ्याक्ट्री अनि त्यहाँ पनि एक दुईवटा प्रब्लम्सहरू रहेछ यो प्रोसेसिङ टाइपको अनि सेल्स कम भएको टाइपको क्वालिटी कन्ट्रोलहरूको अनि त्यसमा हामीले अलिअलि सजेसन्सहरू पनि दियौँ र सायद आजको लागि हाम्रो यो लास्ट लास्टको लागि पाउने 11 बजिसक्यो तर यस्तो भाँडामा यस्तो चिसोमा पानी यस्तो ठिराउने छ एकैछिनमा हात चिसो हुन्छ तर पनि हामीलाई काम गर्न दिएर
एकदम सुखसँग राखेको छ हाम्रो धीरेन विक्रम अधिकारीज्यूले. क्यारी अन धीरेन, थ्याङ्क यू सो मच. कहीँ यता एक्चुली वेभ गरिदिनु होला कृपया. हस् त प्रणाम. मान्छेहरूले काम गरिरहेछ, रुरल अन्टरप्रिनर्सहरूले कसरी गरिरहेछ होइन त्यो पनि बुझ्यो. अब सधैँभरि हामीले पढेको जस्तो एकदम फेसिलिटेटेड ठाउँहरूमा पनि हुँदैन मान्छेहरू होइन, अनि उनीहरूले सानो सानो किसानहरू अथवा हामी सानो सानो अन्टरप्रिनर्सहरूले कसरी काम गरिरहेछ त्यो पनि देखेँ. अनि सबभन्दा राम्रो कुरा चाहिँ के भयो भने हजुरहरूको हाम्रो बिचमा ग्याप चाहिँ भएन कि, हामीलाई केही पढ्दाखेरि हामीले हजुरहरूलाई इजिली भन्न आउन सक्यौँ होइन. नयाँ नयाँ कुरा पनि सिक्यो, हाम्रो फर्स्ट एक्सपिरियन्स चाहिँ त्यही चाहिँ घरबाट यत्रो दिन टाढा बसेर चाहिँ काम गर्ने होइन, स्टिल रमाइलो भयो, नयाँ नयाँ सिकियो. त्यही हो अब प्र्याक्टिकल र हामीले पढ्ने कुरामा कस्तो डिफ्रेन्स हुँदो रहेछ भन्ने कुराहरू थाहा पायो यो एक्सपिरियन्सबाट चाहिँ. अनि फेरि चोइस भनेर चाहिँ यो लमजुङमा चाहिँ एकदमै फेमस भइसकेको छ कि चोइस नेपाल भनेर चाहिँ, अनि हामी चाहिँ त्यो त्यसलाई प्रतिनिधित्व गर्दै हिँडिरहेको छौँ भन्दाखेरि गर्वपूर्ण भयो हाम्रो यात्रा होइन. 15 दिन बितेको पनि थाहा भएन, अनि तपाईँहरूसँग सरभन्दा पनि आफ्नै दाई त्यस्तो खालको रिलेसन भयो, हामी थुप्रै ठाउँसँग हिँड्यौँ, रमाइलो भयो, सोचेको भन्दा अझै रमाइलो भयो. खासै अब पकाउनु त पर्ने क्यानु पर्ने लुगा त अब यस्तो सानो हुँदैखि म 10 वर्ष हुँदाखेरि लुगा धुन लुगा धुने क्यान बेड मिलाउँ यस्तो त मलाई के पनि लाग्दैन आफ्नो पर्सनल हेजिङ मेन्टेन गर्नु छ. तर मैले पकाउनु किचन दिएर चाहिँ मेरो के पनि थिएन होइन, त्यो भएर मेरो चाहिँ एज अ पर्सनल लर्निङ भनेको चाहिँ अब किचनको धेरै काम सिक्नु त्यो पनि एकदम एचिभमेन्ट हेर्नु लागि. अब त्यो बारेले पनि मलाई चाहिँ अब चोइस भयो यो ठाउँलाई कहिले पनि बिर्सिदिँदैन है. त्यो भयो मलाई के भन्न चाहन्छु भने अब आउने दिनहरूमा पनि पक्कै पनि हामी कतै न कतै भेटिन्छ होइन. अब हामीले केही रन्जुमा केही पढौँ भने त अभियसली के रन्जुमा गएर केही थाहा पाउन मलाई हुन्छ तपाईँहरू मात्रै छैन कन्ट्याक्ट गरिने गर्छ. तपाईँहरू पनि हामीबाट केही सहयोग भोलिपछि के अपेक्षा गर्नुहुन्छ भने दिल खोलेर अब भाइ यसरी भन्न सक्नुहुन्छ त्यही नै हो. अहिलेसम्म पनि हामीले हुँदाखेरि चाहिँ चोइस एकदम प्रोफेसनल हो, तिमीलाई एकदम सजिलो हुन्छ भनेर आउनुहुन्छ अरूको कम्पेरिजनमा. अनि हामीले त्यही एकचोटि आएका पनि ठ्याक्कै त्यही कुरा बिट भयो कि. अनि आज दिनमा अरू साथीहरूसँग कुरा गर्दाखेरि पनि जति हामीले यसरी जुन यो आफ्नै ठाउँमा बसेर आफ्नै किचन छ सबैको यस्तो फेसिलिटी छ नि होइन, त्यस्तो कसै पनि छैन कि. अरूहरूले बिचरा धेरै दुःख गरेर पाउनु भयो कि हामीभन्दा, सो त्यस्तो कुरामा चाहिँ हामी भागी माने. अनि फेरि कस्तो नि नयाँ ठाउँमा आएपछि हामीलाई एउटा कोप गर्न गाह्रो हुन्छ भने जस्तो फिल भयो, तर हजुरहरूसँग यसो यो एउटा इन्टरेक्सनमा हुन्छ अर्कै फिलिङ भयो कि. अब जस्तो एउटा अब चाहिँ एउटै फ्यामिली हुन्छ नि, आफ्नो एक दुई दिनमै चाहिँ हामी कनेक्ट हुन एकदम जानै सक्यौँ कि. जस्तो निर्मल सर हामी धेरै हेल्प गर्नुभयो, हामी उता माथि बलिङ गऱ्यौँ, यता अपला मनसँग धेरै हेल्प गर्नुभयो, सुवा म्याडमसँग पनि यता धेरै हिँड्यो होइन, अनि बिउ सरसँग त पनि यता चेहानदेखि एयरपोर्टसम्म यात्रा भयो हाम्रो होइन. सुधार सकुदार पनि भयो उहाँले जस्तो धेरै सपोर्ट गर्नुभएको थियो हामीलाई होइन, विश्वसँग पनि एकदम ठुलो हामीलाई एकदम सपोर्ट छ होइन. खोजेको दाजुले पनि पानीको दुःख हुँदाखेरि त्यो माथि बलिसमा त्यस्तो पानी दुःख हुँदाखेरि पनि एउटा आमा चाहिँ म्यानेजमेन्टको कुरा हो नि, त्यो जस्तो उहाँको घर सानो छ तर घर बाइबसहरू लाग्छ पानीको दुःख छ, तर उहाँले त्यो वाटर म्यानेजमेन्ट गर्नुभएको चाहिँ वाटर म्यानेजमेन्ट एकदम त्यो आफै हातबाट धो पानी भाँडा चाहिँ पानीले चाहिँ ठ्याक्कै एउटा ड्रेनेज बनाएर चाहिँ एउटा स्टोर गरेर त्यसरी तपाईँ खेती गर्नुभएको छ कति राम्रो. तपाईँले फोटो भिडियो पनि लिएको छैन त्यो कुरा द्याट इज म्यानेजमेन्ट क्या. सबैभन्दा एउटा ठाउँमा छ मान्छे सिक्यो दे आर म्यानेजिङ थिङ्स क्या, प्र्याक्टिकली त उहाँले सिक्नु पनि त्यो कुराहरू होइन. साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन, हाम्रो यो यात्रा चाहिँ एकदम सुखद भयो. त्यो अपर्च्युनिटी आयो भने हजुरहरूले हामीलाई भन्नुभयो हामीहरू चाहिँ एकदम काम गर्न सबैजना चाहिँ रेडी छौँ होइन, त्यस्तो जे पनि परेनहरूले एकदम सम्झिनु होला. अनि काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टको तर्फबाट अनि व्यक्तिगत तर्फबाट अनि एज अ होल टिमबाट चाहिँ चोइसलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु. आज हामी यो राइन स्कोटको होमस्टेमा बसिरहेको छ र हाम्रो चाहिँ यहाँ आमाले खानाको लागि तयारी गर्नु भइरहेको छ. हामी यहाँ सबैजना यसरी लाइनमा पोलिन्टिङमा गुन्द्रीमा बसेछौँ. अनि कस्तो एक्सपिरियन्स भइरहेछ त त्यहाँ पछाडि शशाङ्कको वा